आजको यस ट्युटोरियलमा हामी स्याडोको बारेमा सिक्छौं। यदि तपाईको स्क्रिनमा स्याडो आएको छैन भने तपाईले सुरुमा ट्रेलाई इनेबल गर्नुपर्ने हुन्छ। ट्रे इनेबल गर्नको लागि विन्डो मेन्युमा गएर ट्रेलाई इनेबल गर्नु होला र आफ्नो ट्रेमा गएर स्याडोमा टिक मार्क लगाएको हुनुपर्छ। त्यसपछि तपाईको ट्रेमा स्याडो देखिन्छ। यसपछि हामी यहाँ देख्न सक्छौं विभिन्न अप्सनहरु। यो सुरुको बटन जस्तो जुन आइकन छ यो भनेको अन र अफ गर्ने स्याडोको बटन यही नै हो। अफ अन। अनि युटिसी भनेको तपाईको कोअर्डिनेट कता छ तपाईको, जस्तै नेपालको केसमा 545 भयो र यो जियो लोकेसन मिलाउनु पर्ने हुन्छ तपाईले। युटिसी भनेको टाइम भनेको तपाईको टाइम अनुसारको स्याडो तपाई यहाँ चेन्ज गर्न सक्नुहुन्छ कीबोर्डमा। डेटमा तपाई मन्थहरु तपाई यहाँ चेन्ज गर्न सक्नुहुन्छ। क्याल्कुलेटर जस्तो सानो आइकन छ राइट कर्नरतिर, त्यसमा क्लिक गरे पनि यहाँ यस्तो अप्सन आउँछ डेट एन्ड टाइम तपाई दिन सक्नुहुन्छ। टुडेको डेट दिनु पर्यो भने टुडेमा क्लिक गर्नु होला। सो टाइम चेन्ज गर्न सकिन्छ, डेट चेन्ज गर्न सकिन्छ। त्यसपछि तपाई आफ्नो स्याडोलाई कस्तो बनाउन चाहनुहुन्छ। एकछिन म अर्को मोडल खोल्छु। जस्तै कि मैले यो मोडल खोले, यो चाहिँ तपाई वेयरहाउसबाट डाउनलोड गर्न सक्नुहुन्छ। म यो मोडलको लिंक यस ट्युटोरियलको डिस्क्रिप्सनमा मैले राखिदिएको छु, तपाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो सिनहरु मैले बनाएको छु। जस्तै सिन 1 मा एकछिन म स्याडोमा जान्छु एकचोटी। स्याडो मैले अफ गरे र स्याडो म अन गर्छु र स्याडोको लाइटको भ्यालु अलिकति घटाउँछु र डार्क भ्यालु म स्याडोलाई डार्क बनाउँदै छु। तपाई देख्न सक्नुहुन्छ स्याडो कसरी चेन्ज भइरहेको छ। यसरी तपाई स्याडो चेन्ज गर्न सक्नुहुन्छ। लाइट डार्कनेसको कुरा यहाँ हामी देख्न सक्छौं। यो ग्राउन्डमा तपाई हेर्न सक्नुहुन्छ स्याडोलाई म अझै डार्क पनि गर्न सक्छु। देख्नुभयो, धेरै डार्क गरेर पनि खासै रिजल्ट राम्रो आउँदैन। सो लाइट र डार्कको भ्यालु यहाँबाट हामी मिलाउने हो। ओके। इन्टेरियर मोडलको केसमा पनि तपाई स्याडोहरु चेन्ज गर्न सक्नुहुन्छ। स्याडोको पोजिसनहरु जस्तै कि तपाई टाइम चेन्ज गर्न सक्नुहुन्छ। लाइट कसरी तपाईको विभिन्न बिहेभियरहरु तपाई यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि यो भ्यू भयो, म टाइम चेन्ज गरिरहेको छु अनि डेट चेन्ज गरिरहेको छु। तपाई देख्नुहुन्छ स्याडोको लाइट कसरी इन्टरप्रेट हाम्रो लाइट आयो विन्डोबाट, त्यो तपाईले देख्न सक्नुहुन्छ। अब लास्ट कुरा चाहिँ म एक्सप्लेन गर्न चाहन्छु जुन चाहिँ धेरैले इग्नोर गर्छन्। स्केचअपको बाइ डिफल्ट ग्राउन्ड भनेको तपाईको यो कोअर्डिनेट लाइन जुन छ, ब्लू एक्सिस, रेड एक्सिस र ग्रीन एक्सिस, यो जहाँ छ त्यसलाई ग्राउन्ड प्लेन भन्छ। यो जुन हरियो कलरको छ, यो हरियो कलरलाई जुन कलर पनि बनाउन सकिन्छ, यसलाई स्केचअपले ग्राउन्ड भन्छ। सो ग्राउन्डमा स्याडो देखाउने कि नदेखाउने यो बटन हेल्प गर्ने। फेस भनेको यो फेस भयो। अब यो तीनटा क्यूब जस्तो स्ट्रक्चरको लागि ग्राउन्ड भनेको यो हो। सो त्यसैले फेसमा तपाईले यदि टिक मार्क लगाउनु भयो भने फेसमा चाहिँ स्याडो आउँदैन। सो फेस भनेको यो भयो विभिन्न फेसहरुमा। ग्राउन्ड भनेको यो तपाईको जुन तीनटा कोअर्डिनेट एक्सिस हुन्छ त्यो जुन त्यो प्लेनलाई चाहिँ हामीले ग्राउन्ड भन्ने कुरा बुझ्नुभयो। सो आजको यस ट्युटोरियलमा हामीले स्याडोको बारेमा सिक्यौं, जुन चाहिँ धेरै नै सजिलो छ। अर्को तपाईलाई म फाइनली के भन्छु भने स्याडो चाहिँ जतिखेर पनि अन नगर्नु होला स्केचअपमा। किन नगर्नु होला भन्दाखेरि तपाईको कम्प्लेक्स मोडल छ भने तपाईको स्केचअप ह्याङ हुने चान्स एकदमै बढी हुन्छ यदि स्याडो अन गरेर तपाई काम गर्नुहुन्छ। सो चाहिएको बेला मात्रै स्याडो चाहिँ अन गर्नु होला स्केचअपमा काम गर्दाखेरि। ट्युटोरियल हेर्नको लागि धन्यवाद।